नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइस, वेलकम टु नेपाली बेस गिटार लेसन। आज हामी दीपक बज्राचार्यको मन मगन भन्ने बेस गिटार लेसन म तपाईँलाई आज सिकाउन जाँदैछु। यो गीतको तपाईँलाई बेस कभर चाहिन्छ भने म भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले बेस कभर हेर्न सक्नुहुन्छ। अनि लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नु होला नेपाली बेस गिटार लेसनलाई। यो गीतमा चाहिँ मैले बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमा छ, हामी बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमा हेरौँ। ए डी जी। अब यो गीतमा लाग्ने चाहिँ मेन नोट अथवा हामी कर्डहरू हेरौँ है। पहिलो सुरमा ए साप माइनर, फोर्थ स्ट्रिङको सिक्स फ्रेट, जी साप फोर्थ स्ट्रिङको फोर्थ फ्रेट, एफ साप फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, अनि त्यस्तै गरेर डी साप थर्ड स्ट्रिङको सिक्स फ्रेट, ए साप माइनर, जी साप, एफ साप अनि डी साप। मेन मेन नोटहरू चाहिँ यति नै लागेको छ यो गीतमा। पहिला सुरमा इन्ट्रो पार्टमा हेरौँ, यो गीतको हाई पार्टमा यो थर्ड स्ट्रिङको 13 बजाउँछ भने यो हाई पार्टबाट यहाँ बजाउँछ भने, अनि फेरि लो पार्ट चाहिँ यहाँबाट बजाउँछ। पहिला सुरमा हामी चाहिँ लो पार्ट गरेर हेरौँ, अनि त्यस्तै लो पार्ट गरिसकेपछि हाई पार्ट पनि डी टू त्यसरी नै बजाउँछ। हामीले कुनमा याद गर्नुपर्ने चाहिँ कल्ले देला धन मलाई कल्ले देला मन भन्ने पार्टमा छ नि। पहिला सुरमा हाईको पार्टमा गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङको यहाँबाट गर्छौँ, 13 पहिला म प्ले गर्छु अनि त्यसपछि तपाईँलाई सिकाउँछु। पहिला यस्तो हुन्छ, यो नै रिपिट भइबस्छ है। यो गर्दाखेरि चाहिँ हामी 13 थर्ड स्ट्रिङको 13 अनि सेकेन्ड स्ट्रिङको 15 13, थर्ड स्ट्रिङकै हामी 16 अनि 13 पहिलो पार्ट रोकी रोकी गर्ने है यसरी। यसलाई यो भयो, अब अर्कोचोटि अर्को पालको चाहिँ दुईचोटि थर्ड स्ट्रिङकै 13 दुईचोटि, यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङकै सेकेन्ड स्ट्रिङको 15 अनि 13 भन्नाले स्लोमा यस्तो गरौँ सबै गर्दाखेरि। यति हुन्छ है, फास्टले गर्दाखेरि चाहिँ त्यस्तै सुन्छ, यस्तो हुन्छ है मेन चाहिँ। यसलाई नै तपाईँले रिपिट गर्ने पार्ट चाहिँ चारचोटि बजाउनुहोस् है, यो यसरी एकचोटि यसलाई नै चारचोटि बजाउनुहोस्। अनि त्यसपछि अब त्यस्तै गरेर लो पार्टमा बजाउँदाखेरि चाहिँ फोर्थ स्ट्रिङको हामी 6 बजाउँछौँ, डी टू त्यही नै हो बजाउने, एप्लाई बजाउने तरिका चाहिँ त्यही हो है। यो यसलाई बजाउँदाखेरि चाहिँ फोर्थ स्ट्रिङको म सर तपाईँलाई बताइदिन्छु, यो चाहिँ फोर्थ स्ट्रिङको हामी 6, थर्ड स्ट्रिङको 8 अनि 6, फोर्थ स्ट्रिङको 9 अनि 6 यति भयो। अनि त्यस्तै गरेर फेरि फोर्थ स्ट्रिङको दुईचोटि गर्छौँ 6, अनि थर्ड स्ट्रिङको 8 अनि 6 भन्नाले यसलाई चाहिँ तपाईँले दुईचोटि गर्नुहोस्। दुईचोटिको पालामा चाहिँ अलिकति रोलिङ छ है यस्तो, यस्तो छ है दुईचोटिको पालामा यो सकिन्छ नि। एकचोटि भयो यो, लास्टको पालमा चाहिँ
यो गर्दाखेरि चाहिँ लास्टकोमा चाहिँ 25 स्ट्रिङको 6 ओपन, 40 स्ट्रिङको 6 ओपन अनि 40 स्ट्रिङको 4 अनि फेरि 6 आउने भन्नाले अनि त्यसपछि कल्ले देला धन यो जुन पार्ट चाहिँ फेरि रिपिट हुन्छ नि अब त्यसमा चाहिँ गरौँ है यो जुन पार्ट चाहिँ कुनमा भन्दाखेरि म तपाईँलाई सर र भनिदिन्छु रोलिङको पार्ट सकेपछि कल्ले देला धन मलाई कल्ले देला धन भन्ने छ नि यो पार्टमा गर्दाखेरि चाहिँ हामी मैले गायर गर्नको लागि अलिकति अप्ठ्यारो हुन्छ त्यही पनि आई विल ट्राई तपाईँले बुझ्नु होला गीत चाहिँ राम्रोसँग तपाईँले सुन्नु होला है यसमा चाहिँ गर्दाखेरि चाहिँ अलिकति हल्का मात्रै डिफ्रेन्स छ बजाउने प्लेइङ चाहिँ अगाडिको बजाएको जस्तै तपाईँले मैले जुन त्यो प्याटर्न सिकाएँ नि तपाईँले त्यसरी नै गर्न सक्नुहुन्छ तर अलिकति हल्का यसमा चेन्जेस चाहिँ ल्याएको जस्तो छ कसले हो यो यसरी मैले गरेको छु है यसमा गर्दाखेरि चाहिँ पहिला कल्ले देला धन अगाडि गरे जस्तै अनि ना ना दुईचोटि ना ना फेरि अनि ना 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 गर्दाखेरि चाहिँ यो लास्टको चाहिँ पहिलो सुरको गर्दाखेरि चाहिँ हामीले मैले अगाडि सिकाएँ नि त्यही सर भनिदिन्छु फोर्थ स्ट्रिङको 6 अनि थर्ड स्ट्रिङको 8 अनि 6 फोर्थ स्ट्रिङको 9 अनि 6 यो यति भयो अनि त्यसपछि दुईचोटि बजाउँछौँ फोर्थ स्ट्रिङको दुईचोटि फेरि अनि फेरि यो गर्दा चाहिँ फोर्थ स्ट्रिङको 6 अनि थर्ड स्ट्रिङकै 8 6 अनि फोर्थ स्ट्रिङको 6 भन्नाले यो गाउँदाखेरि चाहिँ कल्ले देला तन ना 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 यो भयो अनि एप सापमा ना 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 यो गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको एप साप सेकेन्डमा अनि ना ना यो गर्दाखेरि चाहिँ थ अनि थर्ड स्ट्रिङकै 4 अनि फेरि यो गर्ने अनि ओपन अनि सेकेन्ड अनि फेरि यसरी आउने भन्नाले ना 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 फेरि अर्को स्लाइड आएर यसरी यहाँ हुन्छ नि यो गर्दा चाहिँ थर्ड स्ट्रिङको 6 अनि फेरि थर्ड स्ट्रिङकै 4 ना ना दुईचोटि गरेर अनि फेरि ब्याक टु त्यही डी टू भन्नाले सर गर्नुपर्दा चाहिँ यसरी स्लाइड आउने अर्को स्लाइड डाउन अनि त्यसपछि अर्को आफै ए आफै ए आफै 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 मन मगन भन्ने पार्टमा चाहिँ जिसाब लाग्छ है ए आफै ए आफै ए आफै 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 आफ अनि एसाबमा आउँछ आफै मन मगन यो चाहिँ कसले देला धन भन्ने पार्टमा जस्तै गरे बजाउने हो यो चाहिँ हामीले चाहिँ यो आफै आफै भन्ने पार्टमा चाहिँ फोर्थ स्ट्रिङको फोर्थमै बजाउने ए आफै 1 2 रोक्ने 1 2 यसो रोक्छौँ है ए आफै ए आफै ए 1 and 2 and 3 and 4 and है लास्टमा चाहिँ 1 and 2 and 3 and 4 and गर्दा पनि हुन्छ 1 2 3 4 गर्दा नि हुन्छ ए आफै ए आफै ए ना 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 ना
त्यो पार्टमा नि तपाईँले ए नै बजाउनुहोस् है। मैले जुन अगाडि पार्ट भनेको छ नि कसले देला धन मलाई कसले देला मन भन्ने छ नि, यो पार्टमा चाहिँ अगाडिको जस्तै न न न न न न न न यो पार्ट तपाईँले त्यो धुनमा बजाउन सक्नुहुन्छ। त्यो दुईचोटिको पालामा मैले अगाडि सिकाए जस्तै कसले देला धन मलाई कसले देला मन भन्ने पार्टमा आउनुभन्दा अगाडिको पार्ट सिकाएँ नि मैले रोलिङ, यो तपाईँले त्यसमा बजाइसकेपछि अनि अर्को पार्ट चाहिँ हे छैन लोभ सुन साथी आफू त पर्यो बाह्रमासे भन्ने पार्टमा चाहिँ रिफ चाहिँ यस्तो टाइपले छ है। यसमा चाहिँ अब रिफ सिकौँ, यो रिफ चाहिँ पछि अर्को लास्ट भर्समा पनि काम आउँछ। यो रिफमा चाहिँ तपाईँलाई सजिलो हुन्छ, म तपाईँलाई सजिलो तरिकाबाट यसमा तपाईँलाई बुझाउने प्रयास गर्छु। अब यो जुन पार्ट चाहिँ हे छैन लोभ सुन साथी आफू त पर्यो बाह्रमासे भन्ने पार्टमा मैले भने नि हो यो पार्टमा चाहिँ रिफ यस्तो टाइपले छ। पहिला म प्ले गर्छु अनि त्यसपछि तपाईँले म तपाईँलाई स्लोमा चाहिँ सिकाउँछु। यस्तो हुन्छ हो यो रिफमा सिकौँ। अब यो रिफमा चाहिँ पहिलो सुरुमा गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको सिक्स नाइन सिक्स अगेन फेरि सिक्स फोर सिक्स लास्टमा अर्को फेरि त्यही सिक्स नाइन सिक्स फोर्थ स्ट्रिङकै अनि फेरि फोर्थ स्ट्रिङकै सिक्स एट सेभेन सिक्स यो चाहिँ थर्ड स्ट्रिङको भन्नाले फेरि एकचोटि फोर्थ स्ट्रिङको सिक्स नाइन सिक्स अनि फोर्थ स्ट्रिङको फेरि सिक्स फोर सिक्स फोर्थ स्ट्रिङकै सिक्स नाइन सिक्स भयो लास्टमा चाहिँ फोर्थ स्ट्रिङकै सिक्स अनि थर्ड स्ट्रिङको एट सेभेन एट भन्नाले यो चाहिँ यस्तो हुन्छ। फास्टमा गर्नुपर्दा चाहिँ यस्तो हुन्छ अब तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गरेर तपाईँले प्ले गर्न सक्नुहुन्छ है। तपाईँले यही पार्ट पनि कभरमा नि हेर्न सक्नुहुन्छ, बेस कभरमा नि भिडियोको डिस्क्रिप्सनको लिङ्कमा तपाईँले त्यहाँ कभर पनि हेर्न सक्नुहुन्छ। यो पार्टलाई चाहिँ हामीले कसरी बजाउने भन्दाखेरि तपाईँले चाहिँ त्यस्तै सिक्स टु सेभेन टाइममा है, यो चाहिँ तपाईँले प्रायः जस्तो चाहिँ त्यो गीतमा सुनेर गर्नु होला है। त्यो पार्ट चाहिँ त्यति नै छ। अब त्यसपछिको पार्ट अर्को गरौँ। अब हामी चाहिँ लास्टको पार्ट चाहिँ जुन चाहिँ यो खाली भयो नि हाँडी भन्ने पार्टमा छ नि, यो पार्ट चाहिँ जुन यो पार्ट सकेपछि हुन्छ नि यो चाहिँ कसले देला घर मलाई कसले देला घर भन्ने पार्टमा चाहिँ पहिलो सुरमा आइसकेपछि चाहिँ अनि त्यसपछि कसले देला घर कसले देला घर मलाई कसले देला घर यही यो पार्टमा चाहिँ गर्दा चाहिँ अलिकति रोक्ने वान टू रोक्ने अनि फेरि यसरी भयो वान टू यसलाई पनि तपाईँले रिपिट गर्न सक्नुहुन्छ। यो चाहिँ फोर्थ स्ट्रिङको त्यही सिक्समै हो है। कसले देला घर अनि त्यसपछि त्यही हो लास्टमा आफै ए आफै ए न यो पार्ट सकिन्छ नि। अनि त्यसपछिको कुरा गरौँ, यो मैले जुन बजाएँ नि त्यो चाहिँ डिटो तपाईँले अगाडि गरे जस्तै यु क्यान प्ले है, मैले गरेको जस्तै बजाएको जस्तै गर्नुपाउने छैन। तपाईँले तपाईँको नि आफ्नै यो सिकेर चाहिँ इम्प्रोभाइज गर्नुभयो भने अझ तपाईँले पनि एकदम बेस्ट हुन्छ। अब अर्को पार्ट भनेको चाहिँ लास्टमा फेरि आफै मन मगन म त आफै मन मगन भनिसकेपछि पार्ट अर्को आउँछ नि। अब त्यसपछिको फेरि एउटा फेरि भनौँ न ऊ जस्तो आउँछ रिफ त्यो गीतमा चाहिँ
हामीले अगाडि गरे जस्तै हो, म कसले देला धन मलाई कसले देला मन भनेछ नि, यो पार्ट चाहिँ अगाडिको फर्स्ट भर्समा गरेको जस्तै हामीले बजाउन सकिन्छ। यस्तो छ, अनि यस्तो पार्ट बजाउन सकिन्छ है। अनि त्यसपछिको पार्ट तात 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 भन्ने पार्ट छ नि, एक्ज्याक्ट मलाई त्यो वर्ड चाहिँ आउँदैन है, त्यसमा पनि तपाईँले इगो त्यसरी नै प्ले गर्न सक्नुहुन्छ। यो सिकाइराख्नु पर्दैन, अगाडिकै जस्तै रिपिट हो यो। लास्टमा फेरि, अनि फेरि अर्को यो फेरि अगेन फेरि रिपिट हुने पार्ट चाहिँ यो। यो रिपिट हुन्छ है, तपाईँले याद गर्नुहोस्, त्यही रिपिट पार्ट हुन्छ। अनि त्यसपछि लास्टको पार्टमा पनि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ अलिकति यही पार्ट बजाउने हो, तर कतिचोटि बजाएर अनि यो रोलिङ हान्ने भन्ने पार्ट आउँछ। यो रोलिङ हान्ने पार्ट छ नि, यसमा चाहिँ अलिकति लास्ट लास्टको पार्टमा चाहिँ त्यो दोहोरिने पार्ट छ। यसमा चाहिँ म तपाईँलाई सर बताइदिन्छु अलिकति मात्रै, यो बताएपछि तपाईँलाई मजाले त्यही तरिका हो बजाउने यही रिफ, अनि त्यसपछि लास्टको चाहिँ त्यो पार्ट मात्रै म तपाईँलाई सिकाउनु गइरहेको छु। अरू त तपाईँले बजाउने भनेको सेम त्यही हो, तपाईँले याद गरेर बिर्सनु भयो भने तपाईँले भिडियोलाई रिपिट गरेर पनि गर्न सक्नुहुन्छ है। अब हामी चाहिँ लास्टको पार्ट मैले तपाईँलाई सिकाउनु गइरहेको छु, जुन पार्ट चाहिँ कसले देला धन मलाई कसले देला मन भन्ने पार्टको सकेपछि हामीले त्यो रिफ गरे नि, ए आफै त परे यो भन्ने पार्ट सकेपछि, अनि फेरि ना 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 यो सकेपछि, अनि ना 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 यो पार्ट छ नि, यसमा बजाउँदाखेरि चाहिँ हामीले लास्टको चाहिँ यसरी चाहिँ गर्न सक्छौँ। यसमा चाहिँ याद गर्ने पर्ने तपाईँले कुरा चाहिँ त्यो हामीले त्यही बजाउने हो, यसमा चाहिँ एकचोटि बजाए दुईचोटि बजाउँछ नि, अर्को पालामा चाहिँ यति मात्रै गर्ने हो है। यसमा चाहिँ फेरि एकचोटि हेर्न होला है, फोर्थ स्ट्रिङको सिक्स नाइन सिक्स, अनि फेरि सिक्स फोर सिक्स, फेरि सिक्स नाइन सिक्स, फेरि सिक्स फोर सिक्स, अनि फेरि सिक्स नाइन सिक्स, अनि फेरि सिक्स, लास्टमा चाहिँ फोर्थ स्ट्रिङको सिक्स है, अनि थर्ड स्ट्रिङको एट सेभेन सिक्स भन्नाले यस्तो हुन्छ है यो। यति नै हो, त्यसलाई फलो गर्ने त्यो गिटार इलेक्ट्रिक गिटार सँगसँगै हामीले वी क्यान फलो द गिटार है, तपाईँले याद गर्नुहोस्। त्यसमा चाहिँ बजाएको कसरी छ राम्रोसँग गीत सुन्नुभयो भने तपाईँले याद हुन्छ। थ्याङ्क यू गाइज, आजलाई यति नै, अनि भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि थ्याङ्क यू भन्दछु, अनि नेपाली बेस गिटार लेसनलाई लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नुलाई चाहिँ नभुल्नुहोला। थ्याङ्क यू।